म एउटी मगरको चेली स्वाभाविक रूपमा आज फेस्टिभल मुडमा छु र हामीले गर्व गर्ने गरेका छौं। हामीसँग प्रथम शहीद लखन थापा मगर हुनुहुन्छ। हामी दावाका साथ भन्छौं मगर समुदायले नेपालको इतिहास परिवर्तन गर्ने हरेक मोडमा निर्णायक भूमिका खेलेको छ। हामी दावाका साथ ठोकुवा गर्छौं मगरहरूको रगत गणतन्त्र नेपाल ल्याउनको निम्ति धेरै बगेको छ। यति मात्रले पुग्दैन, यो पर्याप्त होइन। हामी यो राष्ट्रको तेस्रो ठुलो जनसङ्ख्या भएको जाति भएको कारणले गर्दाखेरि यति मात्र पर्याप्त होइन। हामीले नेपालको इतिहासको निर्णायक लडाईहरूमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौं। अब फेरि निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दायित्व हाम्रो काँधमा आएको छ। सरकारले समृद्ध नेपाल बनाउने भनेको छ, त्यसको महत्त्वपूर्ण भूमिका हाम्रो जाति र हाम्रो समुदायले निर्वाह गर्नुपर्छ। अनि मात्रै हाम्रो पहिचानको सुनिश्चितता र सम्मान हुन सक्छ। प्रमुख विषय हामीले हाम्रो संस्कारको आधुनिकीकरण गर्ने कुरो, हामीले हाम्रो संस्कारलाई दोस्रो पुस्तामा हस्तान्तरण गर्न योग्य बनाउने कुरो निकै महत्त्वपूर्ण हो। बलात्कारका घटनाहरू सुनिराखेका छौं। आज हाम्रो नेपाली समाजमा महिला दिदीबहिनीहरू सुरक्षित छैन, तर आज मगर समुदाय यो टुडी खेलमा उभिएर आफ्नी चेलीबेटीलाई पूजा गर्ने महत्त्वपूर्ण चाडमा सहभागी भएको छ। यसको हाम्रो देशको समग्र राजनीतिक चेतनामा यो मकर संक्रान्तिको निकै ठुलो भूमिका हुन्छ र हामीले यसलाई धुमधामसँग मनाउनुपर्छ। हो, स्वाभाविक रूपमा माघे संक्रान्तिलाई मगर समुदायले निकै महत्त्वपूर्ण रूपमा हेरिराखेको छ र मनाउँदै आइराखेको छ। यो संक्रान्ति आफैमा निकै सुन्दर पर्व हो र मुख्य गरी चेलीहरूलाई पुजिने मगर संक्रान्ति आफैमा निकै महत्त्वपूर्ण भाव र निकै महत्त्वपूर्ण सामाजिक संस्कार लिएर उभिएको छ। त्यसैले आज म तपाईहरुको माझमा धेरै विषय राख्न भन्दा पनि आज मकर संक्रान्ति अनि मात्रै मगर जाति भएकोमा हामी गर्व गर्न सक्छौं, अनि मात्रै यो नेपाल समृद्ध बनाउनमा हाम्रो निकै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरोको आत्मसात गर्न सक्छौं। शुभकामना तथा माघे संक्रान्ति कार्यक्रमको आयोजक नेपाल मगर संघ का अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन महिला बालबालिका मन्त्री थम्माया थापाज्यू, त्यसैगरी मञ्चमा आसीन पूर्व मन्त्री तथा संघीय सांसद ज्यू, मञ्चमा आसीन
मगर सङ्घको निरन्तर नेतृत्व गर्दै आउनुभएका पूर्व नेतृत्वज्यूहरू, निरन्तर रूपमा सुझाव सल्लाह दिँदै आउनुभएका सल्लाहकारज्यूहरू लगायतका सम्पूर्ण अतिथि अग्रजहरू र यहाँ उपस्थित आजको यस कार्यक्रमका अन्य आयोजकज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू र मकर संक्रान्तिमा सहभागी आदरणीय मगर बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी लगायतका सम्पूर्ण आम जनसमुदायमा सर्वप्रथम त मेरो तर्फबाट जोडले नमस्कार अभिवादन गर्न चाहन्छु। आज मगरहरूको राष्ट्रिय चाड हामी मकर संक्रान्तिमा सहभागी भइराखेका छौँ। अग्रिम वक्ताहरूले राखिसक्नुभयो, हाम्रो समाजमा यो महान चाडको औचित्य पुष्टि गरिसक्नुभयो र यसको मूल्य र मान्यताको पनि पुष्टि गरिसक्नुभयो। हो, स्वाभाविक रूपमा माघे संक्रान्तिलाई मगर समुदायले निकै महत्त्वपूर्ण रूपमा हेरिराखेको छ र मनाउँदै आइराखेको छ। यो संक्रान्ति आफैमा निकै सुन्दर पर्व हो र मुख्य गरी चेलीहरूलाई पुजिने मगर संक्रान्ति आफैमा निकै महत्त्वपूर्ण भाव र निकै महत्त्वपूर्ण सामाजिक संस्कार लिएर उभिएको छ। त्यसैले आज म तपाईहरुको माझमा धेरै विषय राख्न भन्दा पनि आज मकर संक्रान्ति, आज म एउटी मगरको चेली स्वाभाविक रूपमा आज फेस्टिभल मुडमा छु। मगर संक्रान्ति को महत्त्व हाम्रो घर परिवार र समाजमा रहेका चेलीबेटीहरूको महत्त्व सामान्य छैन। आज युग विखण्डनको युगतिर विकेन्द्रित भइराखेको छ। आज युग नेपालमै पनि थुप्रै बलात्कारका घटनाहरू सुनिराखेका छौं। आज हाम्रो नेपाली समाजमा महिला दिदीबहिनीहरू सुरक्षित छैन। तर आज मगर समुदाय यो टुडी खेलमा उभिएर आफ्नी चेलीबेटीलाई पूजा गर्ने महत्त्वपूर्ण चाडमा सहभागी भएको छ। यसको हाम्रो देशको समग्र राजनीतिक चेतनामा यो मकर संक्रान्तिको निकै ठूलो भूमिका हुन्छ र हामीले यसलाई धुमधामसँग मनाउनु पर्छ। आज चेलीबेटीहरू असुरक्षित भइराखेको बेलामा, आज चेलीबेटीहरू आफ्नै घर परिवारबाट पनि विभिन्न शोषणमा परिराखेको बेलामा हामी आज चेलीबेटीलाई पूजा गरिराखेको छ। र म एउटी मगरको चेली आज यो मञ्चबाट उभिएर भनिरहन पर्दाखेरि मलाई मेरो समुदायप्रति, मलाई मेरो जातिप्रति, मलाई मेरो संस्कृति र परम्पराप्रति र मलाई मेरो भाषा, भूषा र संस्कारप्रति गर्व छ। किनकि हाम्रो समाजमा थुप्रै विकृतिहरू बढिराखेको बेलामा
हाम्रा संस्कृतिहरूलाई अझ धुमधामका साथ मनाउन आवश्यक छ। हाम्रो संस्कृतिहरूको मूल्य मान्यतालाई आम बनाएर एउटा राष्ट्रिय पर्वको रूपमा मनाउन आवश्यक छ। अनि मात्रै चेलीबेटीहरू सुरक्षित हुन सक्छ, अनि मात्रै हामी आत्मसम्मानका साथ जिउन सक्छौँ भन्ने भाव म तपाईहरुको माझमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा अग्रिम वक्ताहरूले राख्नुभयो, राष्ट्रले यो सरकारले सार्वजनिक बिदा दिएको भए राम्रो हुन्थ्यो भन्ने विषयहरू पनि राख्नुभयो र हाम्रो राय पनि त्यो भन्दा भिन्न छैन। स्वाभाविक रूपमा माघे संक्रान्ति लगायतका चाड पर्वहरूलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्छ र त्यही ढङ्गको व्यवस्थापन सरकारले गरिनुपर्छ, किनकि हाम्रो राष्ट्र बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र बहु पहिचान बोकेर बसेको आफैमा सुन्दर राष्ट्र हो। तर यो प्रश्न उठिरहँदाखेरि अहिलेको सरकारले समृद्ध नेपालको सपना पनि बोकेको छ। अहिलेको सरकारले आम नेपाली जनता खुसी रहनुपर्छ, सुखी रहनुपर्छ पनि भनिराखेको छ र अहिलेको सरकारले उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय र वर्गको उत्थानको कुरा पनि गरिराखेको छ। तसर्थ अहिलेको सरकारले गरेका निर्णयहरू निकै महत्त्वपूर्ण निर्णयहरू छन्। हो, सार्वजनिक बिदा चाहिन्थ्यो, चाहिन्छ, मेरो यो भन्दा भिन्न मत छैन। तर हामी समृद्ध नेपाल बनाउने एउटा अभियानमा जुटिराखेका छौँ। पहिला राष्ट्रलाई सम्पन्न गरौँ, पहिला हरेक नेपालीहरू खुसी हुने वातावरण बनाऊ। यस्ता हरेकौं पर्वहरू हामी धुमधामसँग मनाउँदै जानेछौँ। अहिलेको सरकारलाई समृद्ध नेपाल बनाउन धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ र धेरै खट्नुपर्ने हुन्छ। तर सरकारको मेहनतले मात्रै हामी समृद्ध नेपालको सपना पूरा गर्न सक्दैनौँ। हामीले हाम्रो गाउँघर र सहरहरूबाट पनि सरकारको अभियानमा हातेमालो गर्दै अगाडि बढ्न आवश्यक छ। हामीले गर्व गरिराखेका छौँ, यो देशको तेस्रो जनसङ्ख्यामा मगर समुदाय पर्छ। हामीले अग्रिम वक्ताहरूले राख्नुभयो र हामीले गर्व गर्ने गरेका छौँ, हामीसँग प्रथम शहीद लखन थापा मगर हुनुहुन्छ। हामी दावाका साथ भन्छौँ, मगर समुदायले नेपालको इतिहास परिवर्तन गर्ने हरेक मोडमा निर्णायक भूमिका खेलेको छ। हामी दावाका साथ ठकुवा गर्छौँ, मगरहरूको रगत गणतन्त्र नेपाल ल्याउनको निम्ति धेरै बगेको छ। यति मात्रले पुग्दैन, यो पर्याप्त होइन। हामी यो राष्ट्रको तेस्रो ठुलो जनसङ्ख्या भएको, जाति भएको कारणले गर्दाखेरि यति मात्र पर्याप्त होइन। हामीले नेपालको इतिहासको निर्णायक लडाइँहरूमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। अब फेरि निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दायित्व हाम्रो काँधमा आएको छ। सरकारले समृद्ध नेपाल बनाउने भनेको छ, त्यसको महत्त्वपूर्ण भूमिका हाम्रो जाति र हाम्रो समुदायले निर्वाह गर्नुपर्छ। अनि मात्रै हाम्रो पहिचानको सुनिश्चितता र सम्मान हुन सक्छ। अनि मात्रै मगर जाति भएकोमा हामी गर्व गर्न सक्छौँ। अनि मात्रै यो नेपाल समृद्ध बनाउनमा हाम्रो निकै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरोको आत्मसात गर्न सक्छौँ। म आज तपाईहरुको माझमा
उभिरहँदाखेरि स्वाभाविक रूपमा हाम्रो धर्म, संस्कृति, कला, वेशभूषा र पहिचानको संरक्षणको विषय पनि यहाँ उठ्छ। संरक्षणको विषय मात्र प्रमुख होइन, हामीले हाम्रो परम्परा र संस्कारको जगेर्ना गरिरहने कुरो प्रमुख होइन। प्रमुख विषय हामीले हाम्रो संस्कारको आधुनिकीकरण गर्ने कुरो, हामीले हाम्रो संस्कारलाई दोस्रो पुस्तामा हस्तान्तरण गर्न योग्य बनाउने कुरो निकै महत्त्वपूर्ण हो। हामीले यसलाई परिवर्तन गर्दै, अझै आधुनिकीकरण गर्दै हामीले निरन्तर रूपमा हाम्रो धर्म, संस्कृति, वेशभूषा र पहिचानको र हाम्रो संस्कारको पुस्तैले हस्तान्तरण गर्दै जानुपर्छ। यो निकै महत्त्वपूर्ण विषय हो भन्ने कुरो राख्न चाहन्छु। र अन्तिममा फेरि पनि नेपालमा मात्र नभएर विश्वभरि जहाँ मगर समुदायहरू हुनुहुन्छ सबैतिर मनाउँदै आएको आजको यस माघे सङ्क्रान्तिको शुभकामना पुनः म सम्पूर्ण मेरा आदरणीय मगर बुवा आमा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण आम जनसमुदायमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।